नमस्कार साथीहरू, यहाँहरूलाई हाम्रो युट्युब च्यानल ज्ञानमान्दुमा स्वागत छ। साथीहरू, लामो समयको प्रतीक्षापछि कुनै कम्पनीको आइपिओ निष्कासन हुँदैछ। सेबन यानी धितोपत्र बोर्ड अध्यक्षविहीन भएको कारण कम्पनीहरूको आइपिओ एप्रुभ भइरहेको थिएनन्। हुन त अहिले पनि सेबन यानी धितोपत्र बोर्ड अध्यक्षविहीन नै छ, तर अबदेखि अध्यक्ष नहुँदा पनि नियम अनुसार कम्पनीहरूको आइपिओ एप्रुभ हुने भएको छ। लामो समयपछि कुनै कम्पनीको आइपिओ एनालाइसिस गर्न पाउँदा हामी पनि एकदमै उत्साहित एवं खुसी छौं र मलाई थाहा छ लामो समयपछि आइपिओ निष्कासन हुने खबरले हजुरहरू पनि हर्षित हुनुहुन्छ भनेर। यही आउने माघको 21 गतेबाट जल्पा सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेडले आइपिओ निष्कासन गर्न लागिरहेको छ र यो आइपिओ नर्मल आइपिओ होइन। यो त्यस्तो कम्पनीको आइपिओ जसले तपाईको 1000 रुपैयाँको लगानीलाई 35,000 भन्दा बढी बनाउने क्षमता राख्दछ। त्यसैले आज हामी यी निम्न कुराहरूको बारेमा चर्चा गर्नेछौँ। यस कम्पनीको आइपिओ को बारेमा, आइपिओ बाट उठेको पैसालाई यस कम्पनीले कहाँ इन्भेस्ट गर्ने प्लान गरिरहेको छ, यस कम्पनीको बिजनेस मोडल के हो, यस कम्पनीको पास्ट यानी विगतको फाइनेन्शियल पर्फर्मेन्स कस्तो थियो र अब फ्युचरमा फाइनेन्शियल पर्फर्मेन्स कस्तो हुन सक्छ भनेर, यस कम्पनीको म्यानेजमेन्ट कस्तो छ, यस कम्पनीको क्यापिटल स्ट्रक्चर महिला लघुवित्तसँग मिल्दोजुल्दो छ। महिला लघुवित्त एउटा उत्कृष्ट माइक्रोफाइनेन्स कम्पनी हो। त्यसैले भिडियोको यस सेक्सनमा हामीले जल्पा लघुवित्त र महिला लघुवित्तलाई कम्पेयर गरेर जल्पा लघुवित्तको सेकेन्डरी मार्केटमा शेयर प्राइस कति हुन सक्छ वा कतिसम्म पुग्न सक्छ त त्यसको प्रेडिक्सन गर्ने प्रयास गरेका छौं। यस कम्पनीले फ्युचरमा कति डिभिडेन्ड दिन सक्छ, यस कम्पनीमा लङ टर्ममा इन्भेस्ट गर्दा फाइदा होला कि सर्ट टर्मको लागि मात्र इन्भेस्ट गर्दा फाइदा होला त? यी प्रश्नहरूको जवाफ हामी हजुरहरूलाई यस भिडियो मार्फत दिने प्रयास गर्नेछौँ। त्यसैले यो भिडियोलाई लास्टसम्म हेरिदिनु होला र भिडियो मन परे भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। ल त साथीहरू, अब ढिला नगरिकन भिडियोलाई सुरु गरौँ। नम्बर 1, अबाउट कम्पनी एन्ड आइपिओ। यस जल्पा सामुदायिक लघुवित्त वित्तीय संस्था कम्पनीको केन्द्रीय कार्यालय पोखरा महानगरपालिका वडा नम्बर 8 सिमलचौर कास्कीमा रहेको छ। हालसम्म यस लघुवित्त कम्पनीले बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा आफ्नो 87 वटा शाखा कार्यालय यानी 87 वटा शाखा कार्यालय, 3 वटा संकलन केन्द्रहरू, 14 वटा अनुगमन कार्यालयहरूमा र 2 वटा प्रदेश कार्यालयहरू मार्फत लघुवित्त सेवा दिँदै आइरहेको छ र भविष्यमा नेपाल राष्ट्र ब्याङ्कको स्वीकृतिले यस कम्पनीले देशको विभिन्न क्षेत्रमा आफ्नो शाखा उपशाखा तथा अन्य कार्यालयहरू खोल्नेछ। अब कुरा गरौँ यस कम्पनीको आइपिओ को बारेमा। यस कम्पनीले यही माघ 21 गतेबाट 5,22,000 किता आइपिओ निष्कासन गरेर पब्लिकबाट 5,22,00,000 रुपैयाँ रेज गर्ने प्लान गरिरहेको छ। यो आइपिओ छिटोमा माघको 25 गते र ढिलोमा फागुनको 6 गते बन्द हुनेछ। 5,22,000 किता मध्ये 8,000 किता यस कम्पनीले यस कम्पनीको कर्मचारीहरूको लागि छुट्याएको छ भने 26,100 किता सामूहिक लगानीको यानी म्युचुअल फन्डहरूको लागि छुट्याएको छ र बाँकी रहने 4,87,900 किता सर्वसाधारणहरूको लागि छुट्याएको छ। अहिलेको आइपिओ को क्रेजलाई देख्दा 20 लाख भन्दा बढी लगानीकर्ताले यस कम्पनीको आइपिओ भर्ने निश्चित नै छ, तर खाली 48,790 जनाले मात्र यस कम्पनीको 10 किता आइपिओ हात पार्नेछन्। त्यसैले धेरैले यस कम्पनीको आइपिओ हात पार्ने छैनन् र इस्यु पहिलो दिनै ओभरसब्स्क्राइब हुने निश्चित नै छ। यसकारणले गर्दाखेरि माघ 25 गते भित्र नै खाली 10 किताको लागि मात्र आवेदन दिनुहोला। त्यस्तै यस कम्पनीलाई इक्रा नेपालले डबल बी को रेटिङ प्रदान गरेको छ, जसको मतलब यस कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको छ भन्ने जनाउँछ। यानी यस कम्पनीमा लगानी गर्दाखेरि मर्यादित रिस्क छ है भन्ने कुरा जनाउँछ। त्यस्तै यस कम्पनीको इस्यु म्यानेजर प्रभु क्यापिटल लिमिटेड रहेको छ। त्यस्तै अब कुरा गरौँ हामी हाम्रो नेक्स्ट पोइन्टको बारेमा। नम्बर 2, युज अफ फन्ड रेज फ्रम आइपिओ। यस कम्पनीले आइपिओ मार्फत पब्लिकबाट 5,22,00,000 उठाउनेछ, जसमध्ये 50 लाख रुपैयाँ भौतिक पूर्वाधार तथा शाखा विस्तार गर्न, 2 करोड रुपैयाँ पशुपालन तथा कृषि कर्जा दिन, 2 करोड रुपैयाँ खुद्रा व्यापार र सेवा कर्जा दिन र 72 लाख रुपैयाँ साना तथा घरेलु उद्योग कर्जा दिन प्रयोग गर्ने यस कम्पनीको प्लान छ। त्यस्तै अब कुरा गरौँ हामी हाम्रो नेक्स्ट पोइन्टको बारेमा। नम्बर 3, बिजनेस मोडल। जल्पा सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेड माइक्रोफाइनेन्स सेक्टर अन्तर्गत पर्दछ र माइक्रोफाइनेन्स सेक्टर अन्तर्गत पर्ने कम्पनीहरूको मेन बिजनेस मोडल भनेको नै कस्टमरहरूसँग डिपोजिट कलेक्ट गर्ने प्लस अरू ब्याङ्क तथा वित्तीय संस्थाबाट कर्जा लिएर फन्ड कलेक्ट गर्ने र त्यो फन्डलाई सानो सानो फन्डमा टुक्र्याएर माइक्रोफाइनेन्स कम्पनीले आफ्नो कस्टमरलाई कर्जा दिन्छन्। हजुरहरूले यदि माइक्रोफाइनेन्स कम्पनीहरूलाई एनालाइज गर्नुभएको छ र उनीहरूको ब्यालेन्स सिट हेर्नु भएको छ भने नोटिस गर्नुभएको होला कि माइक्रोफाइनेन्स कम्पनीहरूको डिपोजिट भन्दा पनि कर्जा धेरै हुन्छ, किनभने माइक्रोफाइनेन्स कम्पनीहरू रुरल एरिया यानी ग्रामीण एरियामा धेरै पाइन्छ र जुन माइक्रोफाइनेन्स कम्पनीहरू सिटी एरियामा छन् त्यहाँका व्यक्तिहरू माइक्रोफाइनेन्स भन्दा पनि कमर्सियल ब्याङ्क र डेभलपमेन्ट ब्याङ्कमा नै पैसा डिपोजिट गर्न बढी रुचाउँछन्। यही कारणले गर्दा माइक्रोफाइनेन्स कम्पनीहरूमा धेरै
धेरै डिपोजिट कलेक्सन हुँदैन वा भनौं माइक्रोफाइनान्स कम्पनीहरूले धेरै डिपोजिट कलेक्ट गर्न सक्दैनन्। त्यसैले माइक्रोफाइनान्स कम्पनीले आफ्नो कस्टमरलाई जुन कर्जा दिन्छन् त्यो कर्जा दिनको लागि मोर देन 60 देखि 70% पैसा माइक्रोफाइनान्स कम्पनीले अरु संस्थाबाट कर्जा लिनु पर्दछ। सजिलो भाषामा भन्नु पर्दा माइक्रोफाइनान्स कम्पनीहरूले अरु संस्थाबाट कर्जा लिन्छन् प्लस केही पैसा आफ्नो कस्टमरहरूसँग पनि डिपोजिटको रूपमा कलेक्ट गर्छन् र त्यो पैसालाई सानो सानो पैसामा डिभाइड गरेर आफ्नो कस्टमरलाई सानो सानो कर्जा यानी लोन दिन्छन्। यिनीहरूले आफूले लिएको कर्जामा यानी डिपोजिटरबाट जुन पैसा लिन्छन् त्यसमा भने कम इन्ट्रेस्ट यानी ब्याज दिन्छन् र आफूले जसलाई लोन दिन्छन् अरु कस्टमरहरूलाई तिनीहरूलाई भने बढी ब्याज लिन्छन् र यसरी यो दुईटाको बीचको मार्जिनबाट खर्च कटाएर नाफा कमाउने गर्छन्। त्यस्तै अब कुरा गरौँ हामी हाम्रो नेक्स्ट पोइन्टको बारेमा। नम्बर 4 पास्ट फाइनान्शियल परफर्मेन्स एन्ड फ्युचर प्रोस्पेक्ट। आइपिओ निष्कासन गर्नुभन्दा अगाडि यस कम्पनीको पेयर अफ क्यापिटल 10 करोड 78 लाखको रहेको थियो भने आइपिओ निष्कासन गरे पश्चात यस कम्पनीको पेयर अफ क्यापिटल बढेर 16 करोडको पुग्नेछ। आह्वान पत्रमा यस कम्पनीले भविष्यमा पेयर अफ क्यापिटल नबढाउने भने पनि यस कम्पनीले बोनस शेयर दिन सक्छ। अर्निङ पर शेयर यानी ईपीएस र नेटवर्थ पर शेयर फ्युचर प्रोस्पेक्टमा बढी देखोस् भनेर पनि आइपिओ निष्कासन गर्ने कम्पनीले पेयर अफ क्यापिटल स्थिर देखाउँछन्। तर यसको मतलब कम्पनीले बोनस शेयर दिँदैन भनेर चाहिँ नसोच्नु होला। कम्पनीले रिजर्भ एन्ड सरप्लसलाई हरेक साल बढाउन सफल भएको छ। यो यस कम्पनीको एउटा राम्रो पक्ष हो। कम्पनीले आफ्नो डिपोजिटलाई पनि हरेक वर्ष बढाउन सफल भएको छ। फ्युचरमा अझ बढाउने पक्ष पनि यस कम्पनीले राखेको छ। कम्पनीले आफ्नो नेट प्रफिटलाई पनि हरेक वर्ष बढाउन सफल भएको छ र भविष्यमा अझ बढाउने पक्ष पनि यस कम्पनीले राखेको छ। यस कम्पनीले आफ्नो अर्निङ पर शेयरलाई हरेक वर्ष बढाएको छ र 2077-78 को फोर्थ क्वार्टरमा त झन् यस कम्पनीको अर्निङ पर शेयर 100 को हाराहारी नै पुगेको छ जुन एकदमै राम्रो र बलियो पक्ष हो। 2077-78 को फोर्थ क्वार्टरसम्म यस कम्पनीको नेटवर्थ पर शेयर 369 यानी 369.86 रहेको छ जसलाई भविष्यमा बढाउने पक्ष पनि यस कम्पनीले गरेको छ। यस कम्पनीको रिटर्न अन इक्विटी पनि अहिले 25 यानी 25% जतिको छ जुन एकदमै राम्रो कुरा हो। त्यस्तै अब जाऊ हामी हाम्रो नेक्स्ट पोइन्ट तर्फ। नम्बर 5 म्यानेजमेन्ट एनालाइसिस। यस कम्पनीको मेजर शेयर होल्डरमा सृजना विकास केन्द्र, प्राइम कमर्सियल बैंक लिमिटेड, ज्योति विकास बैंक लिमिटेड र पोखरा फाइनान्स लिमिटेड रहेका छन् जोसँग क्रमशः यस कम्पनीको आइपिओ पश्चात 21.44%, 4.1125%, 3.525% र 3.525% शेयर होल्डिङ हुनेछ। यस कम्पनीको चेयरम्यान मिस्टर वीर बहादुर अधिकारी हुनुहुन्छ। आइपिओ इस्यु गरे पश्चात उहाँसँग यस कम्पनीको 0.529% शेयर होल्डिङ हुनेछ। उहाँ यस कम्पनीको बोर्ड अफ डिरेक्टरमा सृजना विकास केन्द्रको प्रतिनिधि पात्र पनि हुन्। उहाँले सृजना विकास केन्द्र, सृजना ब्याङ्किङ कार्यक्रमको कार्यकारी प्रमुखको रूपमा 14 वर्ष काम गर्नुभएको थियो र सृजना विकास केन्द्रको उहाँ अध्यक्ष पनि हुनुहुन्छ। उहाँ जनप्रिय क्याम्पसको विगत 1 वर्षदेखि उपाध्यक्षको पदमा पनि बहाल हुनुहुन्छ। यस कम्पनीको सीईओ मिसेस विमला योगी हुनुहुन्छ। उहाँसँग नेपाल महिला सामुदायिक सेवा केन्द्र दाङका कार्य समितिमा विगत 25 वर्षदेखि विभिन्न पदमा रही कार्य गरेको अनुभव छ। आइपिओ जारी गरे पश्चात यस कम्पनीमा 67.275% प्रमोटर शेयर होल्डिङ हुनेछ भने 32.625% पब्लिक शेयर होल्डिङ हुनेछ। यस कम्पनीमा प्राइम कमर्सियल बैंक लिमिटेड, ज्योति विकास बैंक लिमिटेड जस्ता प्रतिष्ठित बैंकहरूको लगानी भएकाले नराम्रो परिस्थितिमा पनि यस कम्पनीले राम्रो पर्फर्मेन्स देखाउन सक्छ। त्यस्तै अब कुरा गरौँ हामी हाम्रो नेक्स्ट पोइन्टको बारेमा। नम्बर 6 कम्पेरिजन विथ महिला लघुवित्त संस्था लिमिटेड। यस लघुवित्तको र महिला लघुवित्तको क्यापिटल स्ट्रक्चर मिल्दोजुल्दो भएकाले भिडियोको यस सेक्सनमा हामीले यस कम्पनी र महिला लघुवित्त संस्थाको 2077-78 को क्वार्टर 4 को आधारमा रिपोर्टलाई कम्पेयर गरेका छौं। महिला लघुवित्तको पेयर अफ क्यापिटल 10 करोडको छ भने जल्पा सामुदायिक लघुवित्तको पनि पेयर अफ क्यापिटल 10.78 करोडको छ जुन आइपिओ इस्यु गरे पश्चात 16 करोडको पुग्नेछ। रिजर्भ एन्ड सरप्लसमा भने जल्पा सामुदायिक लघुवित्त महिला लघुवित्त भन्दा अगाडि नै देखिन्छ। नेट प्रफिटमा पनि जल्पा सामुदायिक लघुवित्त अगाडि देखिन्छ। महिला लघुवित्तको ईपीएस यानी अर्निङ पर शेयर 92 यानी 92 को हाराहारीमा छ भने जल्पा समुदायको ईपीएस पनि 96.75 को छ जुन आइपिओ इस्यु गरे पश्चात 65 को हाराहारीमा आउन सक्छ। महिला लघुवित्तको 50% यानी 50% डिभिडेन्ड एनाउन्स गर्नु अगाडि यस कम्पनीले 52 टाइम्स को पी रेशियो पाइरहेको थियो र प्राइस 52 × 92 यानी 4784 यानी 4784 को आसपास थियो। जल्पा सामुदायिक लघुवित्तको पनि फन्डामेन्टल महिला लघुवित्त जस्तै नै छ। त्यसैले जल्पा सामुदायिक लघुवित्तले 52 टाइम्स को पी नपाए पनि 40 भन्दा बढीको पी त अवश्य पनि पाउन सक्छ। जस हिसाबले यस कम्पनीको शेयर प्राइस सेकेन्डरी मार्केटमा 65 × 40 यानी 26 मिनिमम हुन्छ नै। यदि यस कम्पनीले पनि महिला लघुवित्त जस्तो 50+ को पी रेशियो पाए भने प्राइस 3035+ पनि पुग्न सक्छ। त्यस्तै अब कुरा गरौँ हामी हाम्रो नेक्स्ट पोइन्टको बारेमा। नम्बर 7 फ्युचर डिभिडेन्ड।
यस कम्पनीको अर्निङ पर शेयर आइपीओ पश्चात पनि 60 प्लसको नै हुनेछ र हामीले यस कम्पनीबाट 30% प्लसको डिभिडेन्ड एक्सपेक्ट गर्न सक्छौं। यस कम्पनीको पेयर अफ क्यापिटल 20 करोड भन्दा पनि कम छ, त्यसैले यो कम्पनीले क्याश डिभिडेन्ड भन्दा पनि बोनस शेयरमा नै बढी फोकस गर्नेछ। अघि पेयर अफ क्यापिटलको ग्राफ अनुसार कम्पनीले भविष्यमा पेयर अफ क्यापिटल नबढाउने प्रक्षेपण गरेको थियो, तर यो भनेको कम्पनीले आफ्नो अर्निङ पर शेयर, नेटवर्थ पर शेयर बढी देखाउनको लागि पेयर अफ क्यापिटल स्थिर देखाउने गर्दछ, त्यसैले नजिक किन्नु होला। कम्पनीको पेयर अफ क्यापिटल कम छ, त्यसैले कम्पनीले बोनस शेयरमा नै फोकस गर्नेछ। त्यस्तै अब कुरा गरौँ हामी हाम्रो लास्ट पोइन्टको बारेमा। नम्बर 8 लङ टर्म और सर्ट टर्म होल्डिङ। आर्थिक वर्ष 2077-78 अनुसार यस कम्पनीको नेटवर्थ पर शेयर 369.86 यानी 369.86 को रहेको छ। यस हिसाबले नेप्सेमा लिस्टेड हुँदा यस कम्पनीले ओपनिङ रेन्ज नै 370 देखि 1110 को पाउनेछ र केही हप्तामा नै यस कम्पनीको शेयर प्राइस 3500 प्लस पुग्ने पनि निश्चित नै छ। त्यसैले यस कम्पनीमा सर्ट टर्ममा त आइपीओ पर्यो भने फाइदा हुने भइ नै हाल्यो। यो कम्पनीको प्रॉफिट ग्रोथ एकदमै राम्रो छ, त्यसैले यो एउटा ग्रोथ कम्पनी हो। यस कम्पनीले सर्ट टर्म भन्दा पनि लङ टर्ममा बढी फाइदा दिला जस्तो हामीलाई लाग्छ। यदि तपाईं यो कम्पनीको शेयरलाई सेकेन्डरी मार्केटबाट किन्ने सोच्दै हुनुहुन्छ भने 2500 भन्दा तलको प्राइस रेन्जमा पायो भने किन्दा राम्रो हुन्छ, किनभने जति नै ग्रोथ कम्पनी भए पनि हाई भ्यालुएसनमा किन्यो भने हामीलाई फाइदा हुँदैन। त्यस्तै अब तपाईहरुसँग पनि विभिन्न कम्पनीको आइपीओहरु छ र अब त्यसलाई कहिले बेच्ने वा कहिलेसम्म होल्ड गर्ने भन्ने कुराको दोधारमा हुनुहुन्छ भने त्यसको लागि पनि हामीले हजुरहरुको लागि आइपीओ को शेयर कहिले बेच्ने भन्ने भिडियो बनाएका छौं, जसको लिंक तपाईले तल डिस्क्रिप्सनमा वा माथि आई बटनमा क्लिक गरी हेर्न सक्नुहुन्छ। साथै हामीले गरे जस्तो फन्डामेन्टल एनालाइसिस तपाईले पनि सिक्न मन छ भने त्यसको लागि पनि हामीले फन्डामेन्टल एनालाइसिसको पुरै सिरिज नै बनाएको छौं, त्यसको पनि लिंक तपाईले तल डिस्क्रिप्सनमा वा माथि आई बटनमा हेर्न सक्नुहुन्छ। यदि तपाईलाई हामीले गरेको यो सानो कोसिस मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला र लास्टमा हाम्रो भिडियो हेरिदिनु भएकोमा धन्यवाद।